नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले स्याङ्जा क्षेत्र नम्बर 3 का एमाले सांसद मुक्तिप्रसाद पाठकसँग छलफल गर्दैछौं। एमाले सांसद मुक्तिप्रसाद पाठकसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले आज स्याङ्जाका क्षेत्र नम्बर 3 का एमाले सांसद मुक्तिप्रसाद पाठकसँग छलफल गर्दैछौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौं। मानेज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। जिल्लामा हुनुहुन्छ? हजुर हजुर। देशव्यापी आन्दोलन चर्काउने पार्टीको निर्णयसँगै आन्दोलन बोकेर जिल्ला जानुभयो कि होइन? स्याङ्जा त त्यस्तो जिल्ला अहिले खासै त्यस्तो किसिमले आन्दोलन गर्नुपर्ने छैन। तैपनि अब यो जुन प्रदेशको जुन सीमाङ्कनको विषय छ त्यसमा केही जिल्लालाई पनि प्रभावित, स्याङ्जा जिल्ला पनि प्रभावित भएको हुनाले त्यसकारण पनि एउटा यो प्रदेशको अहिले जुन मधेसलाई पहाडी जिल्लाबाट छुट्याउने भएको छ, जुन संशोधन प्रस्ताव आएको छ त्यसको विरुद्धमा जनमत तयार गर्नुपर्ने छ जिल्लामा पनि। काठमाडौँबाट आगो बोकेर स्याङ्जा पुग्नु भयो? हजुर, काठमाडौँबाट आन्दोलनको आगो बोकेर स्याङ्जा जानु भएको? हजुर हजुर हजुर। यो आगो अब जाडो होला क्यारे, भोकाका बेरोजगारी मतदाताहरूलाई आगो बालिदिँदा अलिकति न्यानो हुन्छ होला? होइन, त्यस्तो त होइन, तर पनि जनतासँग अरू सरकारका विषय पनि भएको हुनाले पनि स्याङ्जा जिल्लामा आएको र यो संशोधन प्रस्तावको विपक्षमा एउटा जनमत पनि सिर्जना गर्नुपर्ने र एउटा यो विकास निर्माणका सन्दर्भमा पनि जनतासँग सरकारको विषय भएको हुनाले पनि म अहिले जिल्ला मानिज्यू, अब मुलुकको एउटा ठूलो भूखण्ड र ठूलो राजनीतिक समुदायले अथवा वृत्तले संशोधन खोजिराखेको छ। तपाईहरू यसको विपक्षमा जनमत सिर्जना गर्न जिल्ला जिल्ला पुग्दै हुनुहुन्छ र मुलुकभर आन्दोलन चर्काउने निर्णय गर्नु भएको छ। किन? वास्तवमा जनताको अहिले पनि जुन भनौँ न संशोधन जुन सीमाङ्कनको विषयमा आएको छ त्यसको विरुद्धमा जनताहरू अहिले पनि सडकमा, अब स्थानीय जनताहरू जो भनौँ गुल्मी, पाल्पा, अर्घाखाँची लगायतका जुन जिल्लाहरू अहिले मधेस प्रदेशमा जुन भनौँ मधेससँग मिलेको प्रदेशलाई जुन विभाजन गर्न खोजिएको छ त्यसको विरुद्धमा त्यहाँका सबै राजनीतिक दलका र जनताहरू समेत स्वतःस्फूर्त रूपमा आन्दोलित भएका छन् र त्यो पहाडी जिल्लाहरूलाई जुन तराईबाट छुट्याउनुहुन्न भनेर त्यहाँका जनताहरूले अहिले पनि आन्दोलन गरिराखेको स्थितिमा हामी एउटा जनप्रतिनिधि जो जनताको पक्षमा निर्वाचित भएको हुनाले पनि जनताको पक्षमा कुरा त गर्नै पर्छ। त्यहाँको स्थानीय जनताहरूको माग अनुसार अगाडि बढ्नु नै पर्छ। त्यसकारण पनि हामीले त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। मानिज्यू, अब यो सम्पूर्ण लफडा अथवा यो कल विगत 10 वर्षदेखिको कल संहिताका कारण होइन? वास्तवमा जनताको जुन चाहना हो, जनताको चाहनालाई त कसैले पनि जुनसुकै राजनीतिक पार्टीले पनि जनतासँग स्थापित हुन्छन्। जनतासँग रिलेसन नभएका पार्टीहरू वास्तवमा जनतासँग अलग्गिएर ती पार्टीहरू चल्न सक्दैनन्। त्यसकारण पनि जनताको आवाजलाई बुलन्द गर्नुपर्छ नै भन्ने हाम्रो। अब तपाईले बुझेको जनताको आवाज के हो त? संहिता चाहिँदैन भन्ने आवाज हो कि संहिताको महसुस गरिएको आवाज हो त? होइन, संहिता आवश्यक हो। त्यो जनताहरूलाई एउटा साधन स्रोत सम्पन्न गर्नको लागि, जनताका विकास निर्माणका काम गर्नको लागि, जनतालाई प्रत्यक्ष रूपमा सहभागिता गराउनको लागि। मानिज्यू, यहीँनिर किन होला? देश धेरै ठुलो छ, भूभाग धेरै ठुलो छ, यसकारण
प्रशासनले जनताको घर दैलोमा सेवा पुर्याउन सकेन र हामीलाई संघीयता चाहियो, हामी 8-10 प्रदेश बनाउँछौँ र नागरिकको पहुँचमा प्रशासन पुर्याउँछौँ भन्ने कि होइन सानै भूखण्ड भए पनि सेवा सुविधा चुस्त पार्न अब संघीयता चाहियो भन्ने कारण के हो? तपाईँले बुझेको बताइदिनुहोस् त। वास्तवमा हिजो हामी एकात्मक शासन व्यवस्थाबाट सञ्चालित थियौँ र जसले गर्दाखेरि एउटा केन्द्रमा मात्रै जुन विकास निर्माणदेखि लिएर जनतासँग सम्बन्धित विषयहरू सबै केन्द्रमा पुग्न पर्ने अवस्था थियो भने संघीयताको आवश्यकता किन महसुस भयो भने जनतालाई प्रत्यक्ष रूपमा निकटबाट जनताहरूको जुन सरोकारका विषयहरू, विकास निर्माणका विषयहरू, त्यसै गरी जनतासँग सम्बन्धित जे जनताहरूलाई आवश्यकता पर्ने विषय एउटा सङ्घ बनाएर प्रदेश बनाएर हामी जान सक्यौँ भने प्रदेशबाट नै त्यो सेवा सुविधा जनताले प्राप्त गर्न सके भने जनतालाई सुविधा हुन्छ भन्ने मान्यताका साथ अब तपाईँ त्यसो भन्नुहुन्छ। खोइ त प्रदेश बनाउन सकेको तपाईँहरू 10 वर्षदेखि संघीयताका नाममा कसरी लडाई गरिरहनु भएको छ, कसरी छिनाझम्टी गर्नु भएको छ। 10 वर्षलाई फर्केर हेर्नुहोस् त। हिजो 90% एउटा जनताका निर्वाचित प्रतिनिधिहरूको सहभागितामा हामीले प्रदेश निर्माण गर्यौं र 7वटा प्रदेश घोषणा भएको छ र संविधानमै उल्लेखित भएको छ र त्यो संविधान विपरीत अहिले आएर जुन संशोधन आएको छ त वास्तवमा संविधानले पनि त्यसलाई छुट दिएको छैन। मान्यज्यू, अब नि तपाईले आफ्नो अगाडि ऐना राखेर आफैलाई हेर्दै 90%ले जारी गरेको संविधान लौ हेरौं त भनेर छाती पिट्नुको कुनै तर्कै भएन। त्यही संविधान जलाइयो, त्यही संविधान च्यातियो, त्यही संविधान जारी गर्ने कांग्रेस माओवादी केन्द्रले अहिले संशोधन प्रस्ताव हालेको छ। अनि अहिले वास्तवमा जनताहरू जुन भनौँ न संविधान घोषणा गर्ने क्रममा जुन राजनीतिक दलहरूको बीचमा एउटा सहमतिको दस्तावेजको रूपमा संविधान हामीले घोषणा गर्न सफल भयौँ र तिनै राजनीतिक दलहरूको बीचमा अहिले पनि एउटा सहमति आवश्यकता छ र हिजो जो संविधानमा घोषणा गर्ने क्रममा 90% यो संसारकै इतिहासमा हेर्दा पनि नेपालको संविधान जुन 90% जनताहरूबाट निर्वाचित प्रतिनिधिहरूबाट घोषणा गरिएको संविधान वास्तवमा जनताको पक्षको संविधान हो। त्यसमा सबै पक्षलाई समेटेर जनजातिहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, अल्पसंख्यकहरू सबैलाई समावेश गर्ने किसिमको, सबैलाई अधिकार सम्पन्न बनाउने किसिमको संविधान हामीले घोषणा गरेका छौँ र अहिले पनि त्यो राजनैतिक दलहरू जो हिजो संविधान घोषणा गर्ने क्रममा एउटा सहमतिका आधारमा घोषणा गरिएको थियो, अहिले पनि त्यो आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। ती राजनीतिक दलहरूको बीचमा मानिज्यू अब संविधान जारी गर्नु पूर्व अथवा संविधान लेखिरहँदा संघीयता, प्रदेशको सीमाङ्कन, प्रदेश संख्या लगायत यस्ता महत्त्वपूर्ण विषयमा तपाईहरू जस्ता सभासद, त्यस बेलाका सभासदले घनीभूत छलफल गर्नुभयो र तपाईको सल्लाह पनि त्यहाँ पोखियो। तपाईले मनले खाएको जसो गरी संविधान जारी भयो हो? कसरी हो भन्नुहोस् त। संविधान जारी गर्दा तपाईलाई स्मरण गरौं, अहिलेका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मधेसको आन्दोलनलाई बोकेर हिँड्दै थिए, हठात त्यहाँबाट उछिटिएर कांग्रेस र तपाईहरुका अध्यक्षको पोल्टामा ठोकिन आए र 16 बुँदे सहमति भयो। त्यही 16 बुँदे सहमतिले 3 जना टाउकाहरू मिलेर संविधान जारी भयो। तपाईहरुले ताली पिट्नुभयो। तपाई कहाँनिर सहभागी हुनुभयो भनिदिनुस् न। हामीले पनि त्यहाँ संविधान जुन भनौँ न संविधान सभामा हाम्रा विषयवस्तुहरू पनि हामीले भाग लिने क्रममा आफ्ना प्रस्तुतिहरू आफूले पाएको समय अनुसार त्यहाँ हामीले पनि प्रस्तुतिहरू गर्यौं र एउटा राजनीतिक दलहरूको बीचमा, राजनीतिक दलको बीचमा पनि हाम्रो बीचमा जो नेकपा एमाले राजनीतिक दलको बैठकमा पनि हामीले आफ्ना विषयहरू प्रस्तुत गर्यौं। त्यसैको आधारमा पार्टीले निर्णय गर्यो र राजनीतिक दलहरूको बीचमा विशेष गरेर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र त्यसपछि नेकपा एमालेको महत्त्वपूर्ण भूमिकाका कारणले नै वास्तवमा संविधान हिजो हामीले घोषणा गर्न सफल भयौं र अबको आवश्यकता भनेको त्यो संविधानलाई कार्यान्वयन गरिसकेपछि
जनताहरूलाई कुन विषयमा अधिकार अहिले कार्यान्वयनको चर्चै नगर्नुहोस् मान्यज्यू। पहिला संविधान च्यातिन नदिनुहोस्, जलिन नदिनुहोस्। संविधान संशोधनका नाममा यत्रो रणाको मचिएको छ। तपाईहरूले बनाएको 7 प्रदेशको सीमाङ्कनका नाममा यत्रो विवाद चर्किएको छ। तपाईहरू अझै पनि भन्दै हुनुहुन्छ कि मुलुकमा संघीयता खोज्दैछ नागरिकले, कि त तपाईहरुमा भ्रम छ, कि त नागरिकलाई तपाईहरुले बुझाउन सक्नु भएको छैन? वास्तवमा संविधान कार्यान्वयन भयो भने अनि जनतालाई असुविधा भएको कुनै सीमामा त्यस्तो असुविधा रह्यो भने मात्रै त्यसलाई फेरि पनि हामी संशोधन गर्न सक्छौं, न कि कार्यान्वयन नभइकन जनताहरूलाई अब भनौं त्यसमा सहभागिता नगराइकन त्यसै एकैचोटि अब संविधान विपरीत जुन किसिमको संशोधन आएको छ त्यो वास्तवमा संविधान विपरीत छ। संविधानले छुट दिएको छैन। त्यसकारण पनि अहिले पनि हाम्रो मान्यता के हो भने जब कार्यान्वयनको पक्षमा जाउँ, गइसकेपछि यदि जनताहरूलाई कुनै अधिकारबाट वञ्चित जनताहरू रहेछन् भने त्यसलाई कार्यान्वयन गर्नको लागि, त्यसलाई संशोधन गर्नको लागि नेकपा एमाले जहिले पनि तयार छ। मधेस आन्दोलनलाई के भन्नुहुन्छ? मधेस आन्दोलन पनि यो वास्तवमा के हो भन्दा संविधान सर्वस्वीकार्य कुनै पनि अन्तर्राष्ट्रिय संविधानहरू निर्माण गर्ने क्रममा कुनै पनि देशमा सर्वस्वीकार्य भएको छैन, जहाँ कि बहुमतको आधारमा गरिएका निर्णयहरू संविधानका त्यसरी नै आएका छन्। त्यसकारण नेपालको सन्दर्भमा पनि वास्तवमा 90% जनताहरूको जुन निर्वाचित प्रतिनिधिले गरेको संविधान, त्यहाँ संविधान सभामा सबैको समावेशी संविधान सभा थियो, जहाँ कि महिलाहरूको त्यत्तिकै थियो, जनजातिहरूको त्यत्तिकै थियो, मधेसीहरूको त्यत्तिकै थियो। सबैको सहभागिताको आधारमा हामीले संविधान हिजो घोषणा गर्न सफल भएका थियौँ। वास्तवमा मधेसका केही मधेसवादी पार्टीहरूले केही आन्दोलनका कुराहरू उनीहरूको सहभागिता नभए पनि वास्तवमा धेरै जनताहरूको धेरैको प्रतिनिधित्व गरेको पार्टीहरूको सहमतिको आधारमा भएको हुनाले पनि यसलाई कार्यान्वयनको पक्षमा अब हामीले जसरी पनि कार्यान्वयनको पक्षमा अगाडि बढाउनुपर्छ। कार्यान्वयन भइसकेपछि जनताहरूलाई नपुगेका अधिकारहरू के रहेछन् त्यसलाई हामीले भोलिका दिनमा पनि फेरि पनि संशोधन गरेर अगाडि बढ्न सक्छौँ। त्यसकारण पनि अहिलेको आवश्यकता संविधान कार्यान्वयनको र कार्यान्वयन भइसकेपछि हामीले 3वटा निर्वाचन सम्पन्न गर्न पर्नेछ, जहाँ कि अहिले लामो समयदेखि स्थानीय निकाय नभएको हुनाले जनताका विकास निर्माणका कामहरू पनि पछाडि परेका छन्। त्यसकारण हामीले सबभन्दा पहिला स्थानीय निकायको निर्वाचन, त्यसपछि प्रदेशको निर्वाचन, त्यसपछि सङ्घको निर्वाचन गरेर हामीले जुन 2074 माघभित्रैमा यी निर्वाचनहरू सम्पन्न गर्न सक्यौँ भने मात्रै वास्तवमा देशले निकास पनि प्राप्त गर्नेछ। देश अहिले जसरी अस्थिरताको आधारमा अगाडि बढेको छ यसलाई एउटा स्थायित्व कायम गरेर जनताका विकास निर्माणका कामहरूलाई पनि गति दिन हामीले सक्छौँ। त्यसकारण पनि यसको आवश्यकता संविधानको कार्यान्वयन नै प्रमुख कुरा हो। अहिले संविधान संशोधन भन्दा कार्यान्वयन नै महत्त्वपूर्ण छ। हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले स्याङ्जा क्षेत्र नम्बर 3 का एमाले सांसद मुक्ति प्रसाद पाठकसँग छलफल गरिराखेका छौं। तपाई पनि एमाले सांसद मुक्ति प्रसाद पाठकसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुनेछ। मानेज्यू अब संविधान आयो, तपाई खुसी हुनुहुन्छ? यही संविधान जारीपछि तपाईको सेवा सुविधा भत्ता पनि बढ्यो, अझ बढी खुसी हुनुहुन्छ? तपाईका स्याङ्जाका बेरोजगार साथीहरू, तपाईका मतदाताहरू कतिको खुसी हुनुहुन्छ होला? वास्तवमा यो जसरी मिडियाहरू मार्फत जुन किसिमका हल्लाहरू भएका छन् सुविधाको सन्दर्भमा, वास्तवमा एउटा राष्ट्रको एउटा सांसदको हैसियत र अनुसार अब केही कुराहरू विरुद्ध जुन भाडाको विषयमा अलिकति काठमाडौँमा बस्ने जुन सांसदहरूलाई अहिलेसम्म 51 सालमा दिएको भाडा 6,000 दिने गरी 6,500 दिने गरिएको थियो र त्यही भाडा मानिजो अब तपाईलाई मतदान गर्ने तपाई त बाँच्नु पर्यो, तपाई त सेवा सुविधा लिनु पर्यो, भाडा तिरेर काठमाडौँमा चिसोबाट, गर्मीबाट, आगोबाट, पानीबाट जोगिनु पर्यो। तपाईलाई मतदान गरेर सिंहदरबार पठाउने तपाईको मतदाता चाहिँ बाँच्नु पर्ला कि नपर्ला? हैन, पर्छ। त्यो स्वाभाविक। तपाईको त 51-52 सालदेखि कुनै पनि पुनर्विचार भएन छ। उसको त जन्मदेखि नै पुनर्विचार भएको छैन, हेर्नुस् त। हजुर। अनि
ऊ बाँच्नु पर्ला कि नपर्ला अनि तपाईलाई जिताउनु पर्ला कि नपर्ला? अब मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने त वास्तवमा अहिलेको वास्तवमा त्यो किसिमको हाम्रो चाहना भन्दा पनि अब सबै राजनैतिक पार्टीका सांसदहरूको आवश्यकतालाई यस्तै सबै राजनीतिक दलका सांसदहरूको आवश्यकता अनुसार संविधान पनि संशोधन गरिदिनुस् न। तपाईहरु मिली भगतमा चाहिँ टक्क टाउको जोडाउने अनि अरु कुरामा चाहिँ दसतिर फर्केर आन्दोलन र यस्तो र उस्तो भन्ने यस्तो पनि हुन्छ भने अहिले यो एउटा कुरा के छ भने अब मिडियाहरूबाट जसरी प्रचारहरू भएका छन् तपाईहरुले पनि अब जान्नु भएको छ वास्तवमा एउटा काठमाडौँमा बस्ने एउटा सांसदले जनताको अब सबै कुराहरू जनताहरू जानुहुन्छ त्यहाँ जनताहरूका पनि आवश्यकता केही सम्बोधन गर्नुपर्ने विषय पनि हुन्छन्। हामी क्षेत्रमा जाँदा हैन तपाईलाई सजिलो हुने गरी म भनिदिन्छु स्याङ्जाबाट उपचार गर्न काठमाडौँ आएका मान्छेलाई तपाईले उपचार सहयोग दिनु पर्यो। काठमाडौँबाट स्याङ्जा जानलाई भाडा दिनु पर्यो। काठमाडौँमा आएको बेला होटलमा बस्नलाई 2-4 हजार पनि दिनु पर्यो। यी सबै गर्नुपर्छ। त्यति तलबले के हुन्छ? अब फेरि पनि तपाईमाथि नै म प्रश्न गर्छु। हजुर तपाईहरु जनतालाई मगन्ते बनाएर नागरिकको गरिबीमाथि कहिलेसम्म राजनीति गर्ने? तपाईले एउटा राम्रो अस्पताल स्वास्थ्य सेवा राम्रो स्वास्थ्य सुविधा किन नदिने? अनि मैले मेरो भनाइको मतलब के हो भने जनताहरूलाई सेवा सुविधा सम्पन्न गराउनु पर्छ, स्वास्थ्य सुविधा दिनुपर्छ, जनताका आवश्यकता जुन युवाहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्छ र अहिले पनि जनताहरूले जुन भनौँ न विकास निर्माणका सन्दर्भमा जुन जनताहरूका आवश्यकता छन् त्यसलाई पनि हामीले कार्यान्वयन गर्नुपर्छ र हामी निर्वाचित भएको त्यही विषयमा पनि हो। त्यसकारण पनि हामीले संविधानमा केही मौलिक हकको रूपमा स्थापित गरेका कुराहरूलाई त्यसलाई पनि हामीले कार्यान्वयन गर्न आवश्यकता छ। हामीले खानेपानीको सेवा सुविधा भनेका छौँ, स्वास्थ्य सम्बन्धी जनताहरूलाई हक भनेका छौँ, स्वास्थ्य वातावरणमा बाँच्न पाउने हक भनेका छौँ, त्यस्तै गरी अब रोजगारीको हक भनेका छौँ। त्यसकारण पनि ती कार्यान्वयन गर्नको लागि हामी एउटा स्थिरता भयो भने राष्ट्रले स्थिरता प्राप्त गर्यो भने मात्रै ती कार्यान्वयन हुन सक्छन्। त्यसकारण पनि अब अहिले पनि मेरो भनाइको मतलब के हो भने हामीले अहिले बनेको नयाँ संविधान अनुसार कार्यान्वयनको पक्षमा गइसकेपछि ती विषयहरू पनि हामीले अब कुनै युवाले म बेरोजगार छु भन्यो भने उलाई संविधान पल्टा, तेरो मौलिक हक संविधान भित्र कैद छ भन्नु पर्ला। कसैले मैले उपचार गर्न पाइन, म मर्दैछु उपचार अभावमा पैसाको अभावमा भन्यो भने पनि तेरो स्वास्थ्य मौलिक हक संविधान भित्र छ भनिदिनु पर्ला। कसैले काम गर्छु तर भोकै मर्दैछु भन्यो भने पनि खाद्य सम्प्रभुता खाद्य मौलिक हक संविधानमै छ भनिदिनु पर्ला। कसैका छोराछोरी पढ्न नपाएर नदी किनारमा बालुवा चाल्दैछन् भने पनि उनीहरूलाई पनि शिक्षाको हक मौलिक हक संविधान भित्र छ भनिदिनु पर्ला। है क्या मजा। अब एउटा यस्तो छ, अब यो वास्तवमा अब हामीले जुन संविधानमा उल्लेखित गरेका विषयहरू छन् स्वास्थ्य शिक्षा रोजगार लगायतका जुन भनौँ न विषयहरू हामीले संविधानमा मौलिक हकको रूपमा स्थापित गरेका छौँ त्यसलाई जबसम्म यो भनौँ स्थायित्व सरकारको स्थायित्व हुँदैन त्यसलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ। त्यसकारण पनि अहिलेको आवश्यकता अब यी जुन हामीले 3वटा निर्वाचन सम्पन्न गर्ने भनेका छौँ ती 3वटा निर्वाचन सम्पन्न भइसकेपछि एउटा सरकार स्थायी सरकार बनिसकेपछि ती संविधानमा उल्लेखित गरेका कुराहरू हामीले कार्यान्वयन गर्नुपर्छ र त्यो राष्ट्रको आवश्यकता हो। र अहिले पनि हामी राजनीतिक परिवर्तन त गऱ्यौँ तर जनताको आर्थिक समृद्धिको बाटोमा अहिले पनि जनताले आर्थिक समृद्धि प्राप्त गर्न सकेका छैनन् र जनताका पहुँचमा हुने विकास निर्माणका कामहरू पनि व्यवस्थित हिसाबले हुन सकेका छैनन्। त्यसकारण पनि अहिलेको आवश्यकता महत्त्वपूर्ण आवश्यकता भनेको 3वटा निर्वाचन सम्पन्न गर्नु हो र त्यसपछि संविधान कार्यान्वयन र संविधानमा उल्लेखित गरेका विषयहरू। हजुर मानेजु हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् त। हजुर धापाबाट मुकुन्द छ। भन्नुहोस्। अतिथज्यू नमस्ते। नमस्ते।
तपाईहरुको सोचाइ कति आलो काँचो के नेपाल भन्दा चाहिँ 52 गुणा ठुलो चीन चाहिँ बिना संहिता चलिरहेको छ। चीनले त्यत्रो चमत्कारी विकास गरेकै छ हैन। अनि भारतकै कुरा गर्ने हो भने पनि नेपालसँग जोडिएको प्रान्त बिहारमा चाहिँ 13 करोड जनसङ्ख्या छ, उत्तर प्रदेशमा चाहिँ 19 करोड जनसङ्ख्या छ। नेपाल भन्दा कयौं ठुलो छ भने यति सानो देशलाई चाहिँ किन संहिता चाहियो, कलको बिउ किन रोप्नु पर्यो भन्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद प्रश्नको लागि। जुन एउटा महत्त्वपूर्ण प्रश्न यहाँले गरेकोमा मलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा संघीयताको आवश्यकता किन पर्यो भने हिजो हामी एकात्मक शासन व्यवस्थाबाट सञ्चालित थियौं र एउटा मधेसमा आन्दोलनमा पटक पटक संघीयताको विषयमा पनि मधेस आन्दोलन भइराखेको थियो र त्यसलाई एउटा राजनीतिक निकास दिनको लागि सहमतिको लागि एउटा जुन भनौँ हिजो राजनीतिक दलहरूको बीचमा सहमति भयो र संघीयता यो राष्ट्र जुन भनौँ न सिंहदरबार केन्द्रित अधिकारहरू संघ प्रदेश र स्थानीय निकायसम्मलाई अधिकार सम्पन्न गराउन सकियो भने जनताहरूको पहुँच पुग्न सक्छ भन्ने मूल्य अब एकात्मक शासन हुँदा सिंहदरबार केन्द्रित थियो। अब संघीयतामा गइसकेपछि दल केन्द्रित नेता केन्द्रित शासन हुँदैछ हैन। त्यस्तो होइन। जुन संघीयताको जुन सिद्धान्त छ, संघीयताको सिद्धान्त अनुसार जुन प्रदेश र स्थानीय निकायलाई अधिकार सम्पन्न गराउन सकियो भने स्थानीय निकायहरू अधिकार सम्पन्न भयो भने वास्तवमा जनताको त्यहाँ पहुँच पुग्न सक्छ। त्यसकारण पनि त्यो संघीयताको आवश्यकता रहेको। हामीले केन्द्रको अधिकारलाई एउटा प्रदेश हुँदै स्थानीय निकायसम्म पुर्याउन सक्यौँ भने एउटा दुर्गममा रहने जनताहरूको पनि भौगोलिक अवस्था हेर्दा ती जनताहरूले पनि सेवा सुविधा प्राप्त गर्न सक्नेछन्, जनताहरूको पहुँच पुग्छ भनेर नै संघीयताको आवश्यकता रहेको र त्यसलाई अब हामीले कार्यान्वयन गर्ने महत्त्वपूर्ण कुरा हो। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, म जीवा भट्टराई धरानबाट। नमस्कार। भट्टराईजी भन्नुहोस्। सांसदजीलाई के प्रश्न गर्छु भने 7 सालदेखि अहिलेसम्म तपाईँहरूले इतिहास र कथा पढेर बिताउनु भयो। हामी ज्येष्ठ नागरिक भयो, हामीलाई तपाईँहरूले 2000 रुपियाँ दिएर राष्ट्र बर्बाद गर्नुभयो, आफू बाजेर यो के गरेको तपाईँहरूले? म यही सोध्छु। हजुर, प्रश्न बुझ्नुभयो? हजुर हजुर, धरानबाट प्रश्न गर्नुभएको थियो, बुझ्नुभयो? हजुर हजुर, जवाब दिनुहोस्। धन्यवाद प्रश्नकर्ता जुन साथीलाई मेरो धन्यवाद छ र नमस्कार पनि। र वास्तवमा जुन 2007 सालदेखि नै एउटा राजनीतिक आन्दोलनहरूको सुरुवात भयो र वास्तवमा अहिले आएर तपाईँहरूले त्यो 2000 मात्रै सेवा सुविधा जनताहरूलाई दिनुभयो भन्ने कुराहरू राख्नु भएको छ। वास्तवमा राजनीतिक परिवर्तन हामीले धेरै कुराहरू गरेका छौँ। हिजो जुन 2007 सालदेखिका क्रान्तिहरूले, जुन 2046 को क्रान्तिले र 2062-63 को जुन क्रान्तिले एउटा देशलाई एउटा नयाँ निकास गणतन्त्रसम्म स्थापित गरेको छ र अब त्यसलाई हामीले गणतन्त्रको मूल्य र मान्यताका आधारमा जनताहरूलाई कसरी पहुँचमा पुर्याउन सकिन्छ र जनताहरूलाई अरू सेवा सुविधा, त्यो एउटा सामाजिक सुरक्षा भत्ता मात्रै दिएर पुग्दैन, जनताहरूको अब आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भन्ने मूल्य मान्यताका आधारमा नै यो भनौँ न हामीले यी राजनीतिक परिवर्तनहरू गर्यौं र अहिले आएर ती राजनीतिक परिवर्तन भइसकेपछि जनताहरूको जुन आर्थिक समृद्धिको बाटोमा हामी जान सकेका छैनौं। अब राष्ट्रको आवश्यकता भनेको जनताहरूको आर्थिक समृद्धि, जब जनता आर्थिक समृद्धिमा पुग्न सक्छन् तब मात्रै राष्ट्र पनि समृद्ध हुन्छ। त्यसकारण पनि अब त्यसतर्फ हाम्रो ध्यान केन्द्रित हुनेछ र मेरो पनि म एउटा सांसदको हैसियतले त्यो भूमिका निर्वाह गर्नेछु। अच्छा, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ। आज हामीले स्याङ्जा क्षेत्र नम्बर 3 का एमाले सांसद मुक्ति प्रसाद पाठकसँग छलफल गरिराखेका छौं। तपाई पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 400556 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त। हजुर, म विश्वम्भर कोइराला कौशल टारबाट बोल्दैछु, भक्तपुरबाट। सांसदजी नमस्कार। नमस्कार। यो नेताहरू नि एक त अब यो सानो राष्ट्रमा, भारतमा चाहिँ त्यत्रो राष्ट्र छ 545, यहाँ 601 हुनुपर्ने। यो अनावश्यक सांसदको काम के थियो र यिनीहरूले के काम गरे, अहिलेसम्म केही काम गरेका छैनन् भने यिनीहरू खालि। अनि अर्को कुरो, यो सांसदको भत्ता बढाउनलाई चाहिँ सबै जवाफ दिनुहोस्।
हजुर, वास्तवमा हो, निश्चित रूपमा पनि यो एउटा राष्ट्रिय सहमतिको आधारमा हिजो 601 बनाउने भनेर जुन सबै राजनीतिक दलहरूको सहमति भयो र वास्तवमा यो राष्ट्रको जुन नेपालको जनसङ्ख्याको आधारमा यो धेरै पनि हो। तर के भन्दा संविधान सभा भएको हुनाले हिजो हामीले सबै जात जाति, सबै महिलाहरू, सबै पक्षलाई, यो राष्ट्रमा रहने धेरै जात जाति, मधेसीहरू, अल्पसङ्ख्यकहरू र लगायत सबैलाई समावेश गरेर यो संविधान निर्माण गर्ने भएको हुनाले पनि यो 601 को जुन सांसद हिजो संविधान सभाका सदस्य बन्ने कुरा रह्यो। र वास्तवमा अहिले अबको हामीले संविधानमा घोषणा गरेका छौँ जुन निर्वाचन क्षेत्रहरू पनि हिजो 240बाट अब 165 बनाउने भनेर नयाँ संविधानमा जुन बनेको छ र त्यसमा पनि केही एउटा समावेशी बनाउनको लागि सबै जात जातिहरूको समावेशिता होस् भनेर एउटा समानुपातिक प्रतिनिधित्वको पनि व्यवस्था गरेका छौँ र अब वास्तवमा त्यसलाई घटाएर हामीले जाने भनेर नै त्यो किसिमको संविधानमा घोषणा भएको छ। हिजो विगतमा अब केही सहमति गर्नको लागि राजनैतिक दलहरूको बीचको सहमतिको कारणले पनि हिजो आन्दोलनले स्थापित गरेको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि पनि केही बढी भएको हो, त्यो हामीले पनि महसुस गरेका छौँ। र अहिले जहाँसम्म सेवा सुविधाको जुन वृद्धि भएको कुराको विषयमा कुरा उठाउनु भएको छ र वास्तवमा व्यक्तिगत रूपमा त मेरो इच्छा चाहना थिएन, तैपनि एउटा सरकारले जुन कुराहरू त्यो आवश्यकता महसुस सरकारले जुन कुरा गरिदियो त्यसको लागि धन्यवाद। देशका वास्तवमा अरू देशका सांसदहरूको तुलनामा यहाँहरूले पनि मूल्याङ्कन मान्यज्यू वास्तवमा अरू देशका जनताको तुलनामा पनि भन्ने कि वास्तवमा अरू हाम्रा जनता तपाईहरूलाई सेवा सुविधा वृद्धि गरिदिनको लागि खाडी गएका छन् भन्ने कि? हजुर, होइन त्यस्तो होइन। वास्तवमा अब अरू देशका सांसदहरूले प्राप्त सुविधा, अरू देशकाले त देश विकास पनि गर्छन् नि। तपाईहरूलाई सेवा सुविधा त 1 लाख त केही न केही 5 लाख गरिनुपर्छ, तर जनतालाई बाँच्न दिनुहोस् न, पढ्न दिनुहोस्, स्वास्थ्य सेवा दिनुहोस् त। तपाईहरूलाई 1 लाख होइन 5 लाख दिन तयार छन्। मानिजो अब मेरो हातमा अर्को एउटा प्रश्न आएको छ। अहिले हाम्रो विषय भनेको पनि वास्तवमा व्यक्तिगत रूपमा हुन सक्छ, मेरो इच्छा चाहना नहुँदो हो, तैपनि एउटा त्यहाँको आवश्यकता, अब भनौँ काठमाडौँमा बस्ने जुन सांसदहरूले वास्तवमा जीवन निर्वाह गर्न पनि आवश्यक रह्यो र त्यहाँ बसेर जनताका जुन आवश्यकताहरूको विषयमा जुन अहिले संविधान हामीले घोषणा गरिसकेपछि ती नीति नियमहरू बनाउनु पर्ने रहेको हुनाले पनि केही कुराहरू भएको छ। त्यसलाई पनि अब हामीले ठिक ढङ्गबाट होइन, जनतासँग प्रत्यक्ष सरोकारका विषयमा हामीले गाउँमा गइसकेपछि केही विषयहरू व्यक्तिगत रूपमा पनि हामीले सहयोग गर्नुपर्ने विषयहरू पनि हुन्छन्। जनताको चाहना छ, युवाहरूका विभिन्न खेलकुदहरूको आयोजना गरिएको हुन्छ, त्यसमा पनि हामीले सहयोग गर्नुपर्छ र त्यसै गरी अब विभिन्न अब भनौँ न तपाईको सेवा सुविधाबाट तपाईले पाउने सेवा सुविधाबाट किन सहयोग गर्ने भन्नुस् न भएको छ र त्यसमा पनि मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो त्यस्तो कुनै आवश्यकता होइन। म हिजो राजनीति गर्ने बेलामा पनि जुन बेलामा प्रवेश गरेँ त्यसमा एउटा सेवाको भावनाले यो राजनीतिलाई सेवाको भावनाबाटै अगाडि बढाउनु पर्छ भन्ने। मान्यज्यू, मेरो हातमा एउटा प्रश्न आएको छ। शिक्षा भट्टराई विद्यार्थी हुनुहुन्छ, उहाँले प्रश्न पठाउनु भएको छ। अहिलेसम्म जनतालाई पहुँचमा पुग्न नदिने राजनीतिक दल नै हुन्। हजुर, अब संहिता नै सम्पूर्ण हो भने दल किन चाहिएला? दल विहीन हुन सक्छ संहिता भनेर प्रश्न गर्नुहुन्छ। होइन, त्यस्तो होइन। दल त राजनीतिक दलहरूले नै अहिलेसम्मको जुन राजनीतिक यो स्थायित्व भनौँ देशमा अहिलेसम्म गणतन्त्रमा पुर्याउने कुरामा पनि राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका छ। हिजोको शासन व्यवस्थालाई अन्त्य गरेर सामन्ती शासन व्यवस्था, एकात्मक शासन व्यवस्थालाई अन्त्य गरेर यो अवस्थामा पुर्याउने पनि यहाँका राजनीतिक दलहरू हुन्। तर पनि वास्तवमा केही कुराहरू जनताको पक्षमा केही कामहरू नभएको हुनाले जनताले प्रश्न गर्न स्वाभाविक हो। अब हामीले यसलाई संविधान जुन हामीले घोषणा गरेका छौँ यसलाई कार्यान्वयनमा गइसकेपछि जनताको पक्षमा पनि हामीले काम गर्न सक्छौँ। त्यसकारण पनि यो अहिलेको आवश्यकता हो र त्यसरी पनि अब त्यो हिसाबले पनि मैले यहाँहरूलाई भन्न चाहन्छु। हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी कार्यक्रम
श्रोतासँग सांसदमा छौँ। आज हामीले स्याङ्जा क्षेत्र नम्बर 3 का एमाले सांसद मुक्ति प्रसाद पाठकसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 40065626 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? मैं कुमार शर्मा बोल रहा हूँ इटरी से। मनोज कुमार जी, आप लोग अपने आप लड़ते भिड़ते रहते हैं, आप देश का विकास कैसे करते हैं? आप लोग देश का विकास नहीं करते, आप लड़ते भिड़ते जनता का लड़ा। धन्यवाद दिन्छु। मान्यज्यू जवाफ दिनुहोस्। अलि बुझेँ नि, मैले प्रश्न बुझेँ नि। अब तपाईहरु आफै भिन्नुहुन्छ, लड्नुहुन्छ, देशको विकास कसरी गर्नुहुन्छ भन्नुहुन्छ उहाँ? हजुर, होइन, वास्तवमा यो एउटा वास्तवमा अहिले पनि त्यो संविधान बनिसकेपछि जुन अहिलेको संसदको सन्दर्भमा हामी भिन्ने भन्दा पनि अहिलेको जनताको जुन आवश्यकता, जनताले कुराहरू उठाउनु भएको छ, जुन विषयमा सीमाङ्कनको विषयमा जुन भनौँ प्रदेशहरू निर्माण गरिसकेपछि, हामीले घोषणा गरिसकेपछि जुन अहिले यस्तो होला नि त भने के तपाईको चाहिँ जनता भनेको त जुन छुट्याउने काम भएको छ मानेजु जस्तो नि अब तपाईहरुलाई अनुकूल बोल्ने जनता मात्रै जनता देख्ने कि तपाईको मतदान क्षेत्र, तपाईको पकेट क्षेत्र भन्दा बाहिर जस्तो मधेसका जनताले बोलेका कुरालाई पनि जनताको आवाज भन्ने? होइन, त्यो पनि मधेसलाई पनि हामीले जुन संविधानमा सम्बोधन गरेका छौँ, त्यहाँको समावेशी समानुपातिक भनेर हिजो हामीले फेरि पनि एउटा संविधान जुन भनौँ न संशोधन गर्ने काम पनि गरिसकेका छौँ। जुन भनौँ न जनसङ्ख्याको आधारमा एउटा भूगोललाई हेरेर दुईटै कुरालाई आधार मान्यताका साथ अगाडि बढ्नुपर्छ भनेर हामीले संशोधन पनि गरिसकेका छौँ। त्यसले पनि जनताको चाहनालाई पुरा गरेको छ। अब पनि जनताको जुन मधेसका जनताहरूको जुन अधिकारहरू प्राप्त भएका छैनन् भने त्यो अधिकारलाई संशोधन गर्ने कुरामा हामी अहिले पनि तयार छौँ। तर पनि अब वास्तवमा मधेसलाई जुन पहाडबाटै अलग गर्नुपर्छ भन्ने विषयले भोलि गएर राष्ट्रको स्वाभिमान नै गिर्ने किसिमका कुराहरूलाई निर्णय गर्ने कुरामा हाम्रो असहमति हो। जुन राष्ट्रको अखण्डतालाई जोगाउनुपर्छ, अहिलेसम्मको हाम्रो नेपालको सन्दर्भमा जुन हाम्रा पुर्खाहरूले जुन एउटा राष्ट्रको स्वाभिमानको लागि जुन आफ्नो ज्यान बलिदान गर्नुभएको छ, हाम्रो इतिहास छ, साथी छ, अहिलेसम्म पनि कसैको भनौँ न अन्तर्गतमा नरहेको स्वाभिमानको लागि पनि हामीले अब हेर्नुहोस् न, तपाईलाई संहिता नभई नहुने, देशको विकासका लागि र नागरिकको सेवा सुविधाका लागि संहितै चाहिने रहेछ। संहिता पहाडसँग मधेस जोडिनै पर्ने, पहाडसँग हिमाल जोडिनै पर्ने होइन पनि रहेछ नि त। मधेसवादी दलहरूले संहिताको अनुहार यस्तो होइन, सिद्धान्त यस्तो होइन भनेर जिकिर पनि गरिरहेछन् नि। अनि हाम्रो राष्ट्र वास्तवमा नेपाल एउटा भनौँ न अहिलेसम्म हिमाल पहाड तराई मिलेर नै एउटा भनौँ न हाम्रो त्यो एउटा जुन किसिमको हाम्रो संहिताले देश टुक्रिन्छ भन्ने कुरा पनि तपाईँलाई डर छ? होइन, त्यस्तो होइन। वास्तवमा मधेसलाई मात्रै छुट्याउनु पर्ने आवश्यकता के हो त? पहाडको जुन स्रोत साधनहरू, जुन हिमालको स्रोत साधन मधेसका जनताले पनि प्राप्त गर्नुपर्छ, मधेसको स्रोत साधन हिमाल पहाडका जनताले पनि प्राप्त गर्नुपर्छ। त्यसरी हामीले संघीयतामा त्यसरी जान सक्यौँ भने मात्रै यो राष्ट्रले एउटा स्वाभिमानका साथ, एउटा स्वाधीनताका साथ एउटा राष्ट्रिय अखण्डतालाई जोगाउनको लागि पनि त्यो आवश्यकता हो। वास्तवमा त्यो अहिलेको नेपालको जुन हिमाल पहाड तराई मिलेर बनेको जुन देश छ, यसले सबै पर्यटनको क्षेत्रमा पनि विभिन्न विकास निर्माणका हाइड्रोको क्षेत्रमा जुन हाम्रा ऊर्जा उत्पादन गर्नुपर्ने आजको आवश्यकता हो, हाम्रो स्रोत साधन जुन जल स्रोत उपयोग गर्नको लागि पनि यहाँको पहाडको जल स्रोत मधेसले उपयोग गर्नुपर्छ। मधेसको जुन तराईमा रहेको जुन खाद्यान्नहरू हामीले उत्पादनको क्षेत्रमा जति गर्न सक्छौँ त्यो पहाडले उपयोग गर्नुपर्छ, हिमालले उपयोग गर्नुपर्छ। त्यसकारण पनि त्यो हाम्रो राष्ट्रको एउटा राष्ट्रको भूगोलको आधारमा पनि त्यो आवश्यकता हो। हजुर मानिज्यू, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, बाहिरी सक्नु भएको छ। फेरि अर्का कोही श्रोता हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भएको छ। मानिज्यू, अब के हुन्छ त? संहिताका नामको यो कलह कहिलेसम्म जारी रहला?
हाम्रो चाहना त वास्तवमा यो एउटा राष्ट्रिय सहमतिको आधारमा हिजो जसरी संविधान घोषणा गर्ने क्रममा राजनीतिक दलहरूको बीचमा एउटा सहमति कायम भएको थियो र अहिले पनि त्यो आवश्यकता छ, राष्ट्रिय सहमति नै आवश्यकता छ। सबै राजनीतिक दलहरूको बीचमा एउटा सहमति गरेर यो संविधान कार्यान्वयन गरेर हामीले यी 3वटा निर्वाचन जसरी पनि छिटोभन्दा छिटो सम्पन्न गर्न सक्यौँ भने 2077 माघभित्रमा यी 3वटा निर्वाचन सम्पन्न गर्न सक्यौँ भने र वास्तवमा एउटा स्थायित्व, राष्ट्रले स्थायित्व पनि प्राप्त गर्नेछ, जनताको आर्थिक समृद्धिको बाटोतिर पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण पनि यो कुरालाई जसरी पनि अबको राजनीतिक दलहरूको बीचमा एउटा सहमति कायम गरेर अगाडि बढ्नुपर्छ नै भन्ने मेरो मूल्य र मान्यता। हजुर, मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले स्याङ्जा क्षेत्र नम्बर 3 का एमाले सांसद मुक्ति प्रसाद पाठकसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र द्वय अनिश साके अनि विज्ञान श्रेष्ठका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।